तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यो प्लसको साइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले एउटा भिडियो क्लिप चुज गर्नुपर्ने हुन्छ। यो भिडियो क्लिप चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक राखिदिएको छु। तपाईले त्यसमा क्लिक गर्नुभयो भने तपाईले यो भिडियो क्लिप डाउनलोड गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियो क्लिक गरिसकेपछि अब तपाईले यहाँ फोटो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईको मदर्स डे को लागि मैले भिडियो बनाउँदै छु। त्यसको लागि तपाईको यदि मम्मीको फोटो छ भने सिलेक्ट गर्नुहोला। 9 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ 9 वटा फोटो सिलेक्ट गर्नुहोला। तपाईको मम्मीको 9 वटा फोटो सिलेक्ट गरिसकेपछि अब तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथै हेर्न सक्नुहुन्छ एड गरिसकेपछि यसरी तपाईको फोटोहरु आउनेछ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको एन्डिङको अप्सन छ, यसमा क्लिक गर्नु होला। यदि तपाईको भिडियोको लास्टमा क्यापकट भनेर वाटरमार्क आउँछ भने तपाईले यसलाई डिलिट गरिदिनु होला। अब साथै तपाई सिधै अगाडि जानु होला। अब तपाईले हेर्न सक्नुहुन्छ तपाईको सुरुको भिडियो क्लिप चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंकमा राखिदिएको छु। तपाईले त्यसमा क्लिक गर्नुभयो भने यो भिडियो क्लिप तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो क्लिपलाई चाहिँ तपाईले यसरी क्लिक गरेर तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ भोल्युमको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसको साउन्ड चाहिँ घटाइदिनु होला। हेर्न सक्नुहुन्छ त्यसपछि ठीक गर्नु होला। तपाईले अब यो भिडियोलाई केही गर्नु पर्दैन। अब तपाईले यो भन्दा पछाडीको फोटोहरुलाई तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। त्यो भन्दा अगाडि चाहिँ तपाईले अब यो सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी स्क्रिनमा जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ किनभने तपाईको यहाँ साइज मिलेको हुन्न। तपाईले हरेक फोटोलाई यसरी क्लिक गर्दै तपाईले यसरी स्क्रिनमा जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ यसरी जुम गरेर तपाईले स्क्रिनमा फिट गरिदिनु होला। किनभने साथै तपाईले यस्तो गर्नुभयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले यदि तपाईको फोटोको यसरी साइज मिलेको छैन भने तपाईले यसरी जुम गरेर यसरी स्क्रिनमा फिट गरिदिनु होला। हेर्न सक्नुहुन्छ मैले हरेक फोटोलाई यसरी जुम गरेर स्क्रिनमा फिट गरिदिएको छु। अब साथीहरु अगाडि आउनु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको भिडियोलाई केही गर्नु पर्दैन। तपाईले यो सेकेन्ड फोटोमा यसरी क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई पनि अब 0.6 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ तपाईले त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.6 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यसलाई पनि तपाईले 0.6 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटो छ, तपाईले यो फोटोलाई पनि 0.6 सेकेन्डमा राख्नु होला। तपाईको जति पनि फोटो छ तपाईले सबै फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा। हेर्न सक्नुहुन्छ मैले सबै फोटोलाई 0.6 सेकेन्डमा राखेको छु। हेर्न सक्नुहुन्छ यो फोटोलाई पनि तपाईले 0.6 मा राख्नु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यसरी जुम गरिदिनु होला। तपाईलाई सजिलो हुन्छ यसरी जुम गर्नु होला। त्यसपछि यहाँ अगाडि जानु होला। अब तपाईले यहाँ फोटोहरुमा एनिमेसन लगाउनु पर्ने हुन्छ। अब तपाईले यो सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको भिडियोमा केही गर्नु पर्दैन। तपाईले यो फोटोमा क्लिक गर्नु होला। यो फोटोमा क्लिक गरिसकेपछि तपाईले तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ इन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई सिधै पछाडी जानु होला। पछाडी गइसकेपछि तपाईको एउटा यहाँ एनिमेसन छ, स्विङ बटन भन्ने एनिमेसन छ, हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला र यो ड्युरेसन तल यसरी फुल गरिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यहाँ ठीक गरिदिनु होला। अब तपाईले कोम्बोबाट लगाउनु पर्ने हुन्छ। कोम्बोमा जानु होला। त्यसपछि यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम टु एनिमेसन। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। फेरि ठीक गर्नु होला। त्यसपछि यहाँ इनमा क्लिक गर्नु होला। तपाईले फेरि लास्टमा जानु होला। तपाईले यो फोटोमा फेरि लगाउनु पर्ने हुन्छ स्विङ बटन भन्ने एनिमेसन चाहिँ यसरी लगाउनु होला र तल हेर्न सक्नुहुन्छ ड्युरेसन फुल तान्दिनु होला।
त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, फेरि ठिक गर्नु होला, फेरि कम्बोमा जानु होला, फेरि तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डुलम टु एनिमेसन। फेरि अर्को फोटोमा क्लिक गर्नु होला, यहाँ ठिक गरिदिनु होला, इनमा जानु होला, लास्टमा जानु होला, तपाईले फेरि यहाँ लगाउनु पर्ने हुन्छ स्विङ बटन एनिमेसन र यो ड्युरेसन फुल तान्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, फेरि ठिक गर्नु होला, कम्बोमा जानु होला, यसरी तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डुलम टु एनिमेसन। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, त्यसपछि ठिक गर्नु होला, त्यसपछि इनमा जानु होला, त्यसपछि तपाईले फेरि लास्टमा जानु होला, तपाईले फेरि यहाँ लगाउनु पर्ने हुन्छ स्विङ बटन एनिमेसन हेर्न सक्नुहुन्छ र यो ड्युरेसन फुल तान्दिनु होला। त्यसपछि लास्ट फोटोमा क्लिक गर्नु होला, त्यसपछि यहाँ ठिक गरिदिनु होला, फेरि कम्बोमा जानु होला, फेरि तपाईले लगाउनु पर्ने हुन्छ पेन्डुलम टु एनिमेसन। अब साथीहरु यति गरिसकेपछि तपाईको यो एनिमेसन पनि भइसकेको छ। अब तपाईले सुरुमा जानु होला, सुरुमा गइसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ ओभरले भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला, त्यसपछि एड ओभरले गर्नु होला, त्यसपछि फेरि तपाईले एउटा कुनै पनि फोटो चुज गर्नुपर्ने हुन्छ आफ्नो मम्मीको हेर्न सक्नुहुन्छ। मैले एउटा फोटो चाहिँ क्लिक गरे, त्यसपछि एड गरिदिनु होला, यसरी तपाईको फोटो आउँछ। यसरी आइसकेपछि तपाईले यो सुरुको भिडियो क्लिपसम्म मात्रै राख्नु होला, यो भन्दा पछाडी नलैजानु होला। त्यसपछि यति गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ स्प्लिस भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ लाइटिङ भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले तल हेर्न सक्नुहुन्छ, यसलाई यसरी घटाइदिनु होला। अब तपाईले माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईलाई कतिको चाहिन्छ, तपाईले यसरी घटाइदिनु होला र तपाईले माथि स्क्रिनमा यसरी क्लिक गरेर यसरी यो फोटोलाई जुम गरिदिनु होला, स्क्रिनमा फिट हुने गरी यसरी जुम गरिदिनु। तपाईलाई कतिको चाहिन्छ यसरी घटाएर बढाएर मिलाउनु होला, त्यसपछि ठिक गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको भिडियो यस्तो टाइपको बन्ने छ, हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट एउटा अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, यसमा यहाँबाट जानु होला, यहाँ गइसकेपछि यसरी ब्याक जानु होला, तपाईको यहाँ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला, त्यसपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला, त्यसपछि हल्का सार्नु होला, तपाईको यहाँ मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ म्याट्योर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला र यहाँ ठिक गरिदिनु होला। तपाईले यसलाई यसरी घटाएर यसरी मिलाइदिनु होला फोटोको बराबर। त्यसपछि तल हेर्न सक्नुहुन्छ कपीको अप्सन छ, यसरी कपी गरिदिनु होला, यसरी तपाईले फोटोको बराबर मिलाउनु पर्ने हुन्छ। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला, फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला, फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला, फेरि कपी गर्नु होला, मिलाउनु होला, फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला, हेर्न सक्नुहुन्छ। यसरी मिलाइसकेपछि फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। अब तपाईले यति गरिसकेपछि फेरि अगाडि जानु, तपाईले यहाँ पनि एउटा इफेक्ट राख्न सक्नुहुन्छ सुरुबाट। यहाँ फेरि भिडियो इफेक्टमा जानु होला, तपाईलाई मन पर्ने कुनै पनि यहाँ इफेक्ट राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईलाई जुन मन पर्छ तपाईले त्यो इफेक्ट यहाँ राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जस्तै मैले यो राखे, तपाईलाई धेरै इफेक्टहरु छन्, तपाईलाई जुन मन पर्छ त्यो राख्नु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। अब तपाईले यसलाई भिडियोको क्लिपसम्म मात्रै राख्नु होला, यो भन्दा अगाडि नलैजानु, हेर्न सक्नुहुन्छ। अब तपाईको यो भिडियो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो साउन्ड लिंक भनेर एउटा लिंक राखिदिएको छु। तपाईले त्यसमा क्लिक गर्नुभयो भने सिधै टिकटकमा तपाईलाई यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई चाहिँ टिकटकमा एड फेभरेटमा राख्नु होला र यसरी नै भिडियो बनाइसकेपछि तपाईले टिकटकमा अपलोड गर्दा मैले हालेको त्यो टिकटकमा भिडियोको साउन्ड तपाईले एड फेभरेटमा राखेर तपाईले त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथै तपाईले यो भिडियो क्लिप चाहिँ कसरी डाउनलोड गर्ने भनेर मैले यो भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईले त्यसमा क्लिक गर्नुभयो भने सिधै खुल्छ। खुल्ने बेला तपाईलाई गुगल अकाउन्ट माग्न सक्छ, यदि माग्यो भने चाहिँ तपाईले लगइन गरिदिनु होला, यदि मागेन भने चाहिँ सिधै खुल्छ। खुलिसकेपछि माथि एउटा डाउनलोडको अप्सन हुन्छ, एरोको अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईले मजाले यो भिडियो क्लिप डाउनलोड गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियो तपाईको रेडी भइसकेको छ। यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।